भक्तपुर जिल्लाको जिल्ला सम्मेलनका सभापति एवं भक्तपुर पार्टीका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवाज्यू, मञ्चासीन पार्टीका केन्द्रीय सदस्य साथीहरू, प्रदेश कार्य समितिका सभापतिज्यू लगायत पार्टीका विभिन्न तह र तबकामा रहनुभएका नेता साथीहरू, उपस्थित सम्मेलनका प्रतिनिधि साथीहरू, भातृ एवं शुभेच्छुक संस्थाका सहभागी साथीहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा, सबैलाई म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। भक्तपुर जिल्लाले आफ्नो जिल्ला सम्मेलनलाई भव्य ढङ्गले आयोजना गर्यो। सभापतिज्यू स्वयं यो कार्यक्रममा उपस्थित हुनुभयो। पार्टीका अर्का नेता डाक्टर शेखर कोइराला लगायत थुप्रै नेताहरू उपस्थित हुनुभयो। भक्तपुरको नगरभरि पार्टीका झण्डा र ब्यानरहरू यत्र तत्र झकाउ बनाउने गरी पार्टीको पक्षमा जनमतै निर्माण गर्ने गरी एउटा हुइम लहर सिर्जना गर्ने गरी प्रचार पनि गर्नुभयो। र यो भव्य उपस्थिति, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, यो सबै कुराले कांग्रेस पार्टीले आफ्नो महासमितिको बैठक पनि यसरी गर्नुपर्छ भन्ने झल्को दिने गरी त्यो ढङ्गले आयोजना गर्नुभयो। त्यसका लागि म भक्तपुर जिल्ला कार्य समिति र सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यसको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। बन्द सत्रमा यहाँहरू अझ व्यवस्थित ढङ्गले हाम्रो यो कार्यकाल जो 1.5 वर्ष बित्यो, त्यो 1.5 वर्षको कार्यकालमा हामीले गरेका राम्रा कामहरू, त्यसको निरन्तरताको सङ्कल्प गर्नुहुनेछ। केही कमी कमजोरी भएका छन् भने गम्भीर समीक्षा गर्दै आगामी दिनमा पार्टीलाई अझ गति दिनुहुनेछ, अझ दिशाबोध गर्नुहुनेछ। म शुभकामना दिन चाहन्छु। भक्तपुर जिल्लामा पार्टी यसपटक बलियो ढङ्गले उपस्थित भएको छ विगतमा भन्दा, किनभने हामीले प्रतिनिधि सभाको सदस्य पनि निर्वाचित गरेर पठाएका छौँ, प्रदेश सभाको सदस्य पनि हामीले निर्वाचित गरेर पठाएका छौँ। 4वटा पालिका मध्ये 2टा पालिकामा हामीले चुनाव जितेका छौँ। 38वटा वडामा 15वटा वडामा हामीले निर्वाचन जितेका छौँ। वडा तहदेखि केन्द्रको संसद, सङ्घीय संसदसम्म भक्तपुर जिल्लाको उपस्थिति भएको छ। त्यसैले यो समय भनेको भक्तपुर जिल्लाका लागि हामीले आफ्नो आफ्नो ठाउँमा दत्तचित्त भएर काम गर्ने हो भने वडा अध्यक्षहरूले आफ्नो काम गर्ने, पालिकाका प्रमुखहरूले आफ्नो काम गर्ने, प्रदेश सांसदले आफ्नो काम गर्ने र केन्द्रमा गएको प्रतिनिधि सभाको सदस्यले आफ्नो काम कुशलतापूर्वक वहन गर्ने हो भने भक्तपुरको सङ्गठनका लागि यो कार्यकाल स्वर्णकाल हुन सक्छ। त्यो दिशामा यहाँहरूले आफूलाई अभिप्रेरित गर्नुहोस्, सङ्कल्पका साथ अगाडि बढाउनुहोस्। म फेरि दोहोऱ्याएर शुभकामना दिन चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीले यतिखेर पनि नेपालको राजनीतिमा मन खुम्च्याउनु पर्ने, शिर निहुराउनु पर्ने कुनै खालको कमजोरी नेपाली काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा गरेको छैन। 7 सालको क्रान्तिदेखि प्रत्येक क्रान्तिहरूको, प्रत्येक परिवर्तनहरूको अगुवाई नेपाली काङ्ग्रेसले गरेको छ। संविधान जारी गर्ने बेलासम्म, संविधान जारी गर्ने बेला मात्रै होइन, संविधान जारी भएपछि नयाँ संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचन गराउने बेलासम्म पहिलो निर्वाचन, दोस्रो निर्वाचन हाम्रै नेतृत्वमा भएको छ। हाम्रै पार्टीका सभापति श्रद्धेय शेरबहादुर देउवाको नेतृत्वमा दुई पटक 3 तहको निर्वाचन हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। त्यसैले हामीले मन खुम्च्याउनु पर्ने, हामीले नुर गिराउनु पर्ने कुनै कारण छैन नेपाली काङ्ग्रेस पार्टीले। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टीको विगत, राजनीतिक परिवर्तनको विगत इतिहासको कालखण्डलाई केलाएर हेर्ने हो, समीक्षा गरेर हेर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीले सबै परिवर्तनको नेतृत्व गरेको छ। नेपालका कम्युनिस्टहरू जो हामीसँग प्रतिस्पर्धा गरिरहेका छन्, कतिपय अवस्थामा हाम्रा सहयोगी भएका छन्, कतिपय अवस्थामा हाम्रा असहयोगी भएका छन्, हाम्रा विरुद्धमा अरू कसैले प्रयोग गरिदिएका मतियार बनेका छन्। त्यसकारणले हामीले यो ठाउँमा आइपुग्दा हामीले गौरवका साथ, म नेपाली काङ्ग्रेसको सदस्य हुँ, म नेपाली काङ्ग्रेस पार्टीको एउटा समर्थक हुँ, म नेपाली काङ्ग्रेस पार्टीको रुख चिन्हमा भोट हाल्ने मतदाता हुँ भनेर
गौरवका साथ भन्न सक्ने अवस्था नेपाली कांग्रेसको पार्टीले हामीलाई दिएको छ। र अर्को कुरा म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, हामीले बोकेको विचार, हामीले बोकेको सिद्धान्त जो लोकतान्त्रिक समाजवादमा आधारित सिद्धान्त छ, राष्ट्रियता, लोकतन्त्र र समाजवाद, यो तीनटा स्तम्भहरू कुनै पनि आधुनिक राजनीतिक दलको सिद्धान्तभित्र पर्ने, कुनै पनि आधुनिक राजनीतिक दलले, लोकतान्त्रिक राजनीतिक दलले बोक्नै पर्ने यी तीनटा स्तम्भहरू। राष्ट्रियताको कुरा गर्दा नेपाली कांग्रेस कुशल कूटनीतिका माध्यमबाट अरू देशहरूसँग मित्रता पनि गर्न सक्छ। राष्ट्रिय स्वाधीनताका लागि कसैसँग कुनै पनि खालको सम्झौता नगरिकन नेपालको राष्ट्रियतालाई, नेपालको स्वाधीनतालाई जोगाउन सक्छ भन्ने नेपाली कांग्रेससँग त्यो दृढता छ, दृढ विचार छ। नेपाली कांग्रेससँग त्यही प्रकारको कार्यशैली पनि छ। लोकतन्त्रको कुरा गर्दा हामीले अहिले हिजो उग्र वामपन्थी भनिएकाहरू र उग्र दक्षिणपन्थी भनिएकाहरूलाई हामीले अहिले बनाएको संविधान, अहिले जारी गरेको संविधानका माध्यमबाट हामीले उनीहरूलाई पनि लोकतन्त्रको बाटोमा ल्याएका छौँ। हिजो बहुदलको, बहुलवादको विचारलाई अस्वीकार गर्नेहरू, एक दलीयतामा विश्वास गर्नेहरू बहुलवादमा आएका छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा आएका छन्। त्यसैले हामीले बोकेको लोकतान्त्रिक विचारमा हामी नेपालको राजनीतिमा सफल छौँ। केवल नेपालको राजनीति होइन, आज दुनियाँभरिको राजनीतिलाई, दुनियाँभरको शासकीय पद्धतिलाई यदि विश्लेषण गर्ने हो भने हामीले बोकेको सिद्धान्त, लोकतान्त्रिक सिद्धान्त सफल हुँदै गएको छ। सफल देशहरू, समृद्ध देशहरू, जो देशहरू अहिले विकासको चरमचुलीमा छन्, ती देशहरूले यही सिद्धान्त बोकेका छन्, लोकतन्त्र बोकेका छन्। अर्को महत्त्वपूर्ण कुरा, हाम्रो समाजवाद भनेको कम्युनिस्टहरूले बोक्ने गरेको समाजवाद होइन। हाम्रो समाजवादमा प्रजातन्त्र थपिदिने कुरा, लोकतन्त्र थपिदिने कुरा बीपी कोइरालाले गर्नुभएको छ। हाम्रो समाजवाद लोकतान्त्रिक समाजवाद हो। यो लोकतान्त्रिक समाजवाद भनेको यो राजनीतिक प्रणाली पनि हो, यो आर्थिक प्रणाली पनि हो। राजनीतिक प्रणाली र आर्थिक प्रणाली अथवा राजनीतिक रूपमा स्वतन्त्रताको कुरा र आर्थिक रूपमा समानताको कुरा, हामीले राजनीतिक रूपमा प्रत्येक नागरिकलाई स्वतन्त्रता दिने कुराको ग्यारेन्टी गर्छौँ लोकतान्त्रिक समाजवादका माध्यमबाट। र हामी प्रत्येक नागरिकलाई आर्थिक समानता अथवा समान अवसरको प्रत्याभूति गर्ने कुराको ग्यारेन्टी गर्छौँ। यही विचार बोकेका, लोकतान्त्रिक समाजवादी विचार बोकेका देशहरू आज संसारभरि सफल देशका रूपमा, सबैभन्दा जनतालाई खुसी राख्ने, सुखी राख्ने देशका रूपमा, जनताको ह्याप्पिनेस, जनताको खुसीलाई स्थापित गर्ने देशका रूपमा नर्वेको नाम लिनुहोस्, स्विडेनको नाम लिनुहोस्, फिनल्यान्डको नाम लिनुहोस्, ती देशहरूमा कुन शासन पद्धति छ भन्दा यही लोकतान्त्रिक शासन पद्धति छ। कसैले भन्छन् स्वतन्त्रताले मात्रै सबै कुरा प्राप्त हुन्छ, कसैले भन्छन् समानताले मात्रै सबै कुरा प्राप्त हुन्छ। हामीले भन्छौँ, हामी लोकतान्त्रिक समाजवादीले भन्छौँ, स्वतन्त्रता र समानतालाई सँगसँगै लिएर जाँदा मात्रै हामीले ह्याप्पिनेस प्राप्त गर्छौँ, खुसी प्राप्त गर्छौँ, समृद्धि प्राप्त गर्छौँ। हामीले बोकेको विचारै यो। त्यसैले हामीले हिचकिचाउनु पर्ने कुरा छैन, हामीले मन खुम्च्याउनु पर्ने कुरा छैन। बडो दृढताका साथ आजको यहाँको उपस्थितिलाई अघि धेरैजना नेताहरूले भन्नुभयो, तपाईँहरूको भव्य उपस्थितिले वास्तवमै अहिले युवाहरू नेपाली कांग्रेसतिर नेपाली कांग्रेसप्रति विमुख हुँदैछन्, नेपाली कांग्रेसप्रति निराश हुँदैछन् भन्ने कुराको जवाफ पनि तपाईँहरूको उपस्थितिले दिएको छ। अघि डाक्टर शेखर कोइरालाले पनि भन्नुभयो, वास्तवमै हामीले अहिले केही राजनीतिक दलहरू देखेका छौँ। अघि यहाँ शेरबहादुर हाम्रो जादुगर भाइले आएर जादु देखाउनु भयो। कतिपय राजनीतिक दलहरू, कुनै किसिमको पृष्ठभूमि नभएका राजनीतिक दलहरू, वैचारिक स्पष्टता नभएका राजनीतिक दलहरू राजनीतिलाई त्यस्तै जादु ठानेका छन्। राजनीति त्यति सजिलो जादु होइन। राजनीति सङ्घर्षका धेरै कथा लेखिएको, विचारले ओतप्रोत भएको, एउटा विचारको विशिष्टता भएको, विचारको मौलिकता भएको, विचारका माध्यमबाट सिङ्गै मुलुकलाई, नागरिकलाई डोर्याउन सक्ने कठिन सङ्घर्षको नाम राजनीति हो। राजनीति जादु गरे जस्तो होइन। उहाँको जादु र कलालाई म सम्मान गर्छु, तर कतिपय राजनीतिक दलहरू राजनीतिलाई जादुका माध्यमबाट फिल्मी शैलीमा, टिकटकको शैलीमा नेपालको राजनीतिलाई कब्जा गर्छौँ भन्ने जुन दिवा स्वप्न देख्दैछन्, त्यो असम्भव छ। हामीले आज देखिरहेका छौँ, एउटा पुल कहीँ बन्यो, त्यो पुल बन्नुका पछाडिको ब्याकग्राउन्ड के हो, पृष्ठभूमि के हो, कहाँबाट पैसा आयो, कहाँबाट प्राविधिक आए, कहाँबाट पुँजी आयो, कहाँबाट कालीगढ आए,
त्यससँग अहिलेको सोसाइटी कता कता विशेष गरी सामाजिक सञ्जालका माध्यमबाट त्यसको ब्याकग्राउन्डमा जाँदैन, त्यो पुलको ब्याकग्राउन्डमा जाँदैन। तर पुलमाथि उभिएर कसैले 30 सेकेन्डको आकर्षक टिकटक बनायो भने त्यो टिकटकको पछि कुद्ने खालको मनोविज्ञान सामाजिक सञ्जालले सिर्जना गरेको छ। नेपाली काङ्ग्रेस जस्तो जिम्मेदार पार्टीले पुल बन्नुका पछाडिको ब्याकग्राउन्ड के हो त्यो महत्त्वपूर्ण कुरा हो। नेपालको राजनीतिमा पनि यो ठाउँसम्म, यो बिन्दुसम्ममा आइपुग्नका लागि हामीले गरेको सङ्घर्ष, हामीले गरेको कठिन यात्रा, हाम्रा नेताहरूले गर्नुभएको कठिन यात्रालाई यो ठाउँसम्म ल्याइ पुर्याउनका लागि गरेको कुरा हामीले जनताका बीचमा, नागरिकका बीचमा लिएर जानुपर्छ। म अन्तमा आग्रह गर्ने क्रममा हामी सम्मेलन सम्पन्न गर्दै गर्दा हामीले ध्यान दिनै पर्ने कुरा छ। हामीले आफ्नो चामल बिकाउन नसकेको यो सत्य हो। कसैले पिठो बिकाउने दुस्साहस गरिरहेको बेला हामीले आफ्नो चामल बिकाउन नसकेको सत्य हो। हाम्रा प्रति मानिसहरूका प्रश्नहरू उठेका छन्, ती प्रश्नलाई पनि हामीले गम्भीरताका साथ लिनुपर्छ। ती प्रश्नहरू जायज प्रश्न हुन् कि नाजायज प्रश्न हुन् त्यो पार्टीले नै छिनोफानो गर्नुपर्छ। नाजायज प्रश्न हुन् भने तिनलाई सिधै खारेज गर्नुपर्छ। जायज प्रश्न हुन्, तर्कपूर्ण प्रश्न हुन्, रेसनल भएका प्रश्नहरू हुन् भने ती प्रश्नको हामीले जवाफ दिनुपर्छ। जवाफ दिने समय यही समय हो। सम्मेलनका बेला तपाईँहरू बन्द सत्रमा जवाफ दिनुहुन्छ। केन्द्रमा हामी महासमितिको बैठक गर्छौँ, हामीले माथि उठेका प्रश्नहरूको जवाब हामी महासमितिको बैठकका बेला दिन्छौँ। हामीले महासमितिको बैठकलाई सम्भवतः नीति अधिवेशन पनि गर्ने भनेका छौँ। नीति र कार्यक्रमका माध्यमबाट हामीले प्रस्तुत गर्ने, नीति अधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजका माध्यमबाट हामी प्रश्नहरूको जवाब दिन्छौँ। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो, सभापतिज्यू यहाँ हुनुहुन्छ, हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जहाँ जुन पार्टीभित्र बसेर प्रश्न गर्न पाइन्छ, सभापतिज्यूसँगै हामीले निर्णय बजाउन पाइन्छ, उहाँसँगै हामीले वैकल्पिक विचार दिन पाइन्छ। अरू पार्टीमा त्यो छुट छैन। केपी ओलीका पार्टीका मै हुँ भन्ने नेताहरूले केपी ओलीसँग निर्णय बजाउने त्यो हैसियत त्यहाँ राख्दैनन्, त्यो क्षमता त्यो पार्टीमा राख्दैनन्। प्रचण्डका विरुद्धमा हामी सहकारीमा, हामी गठबन्धनमा छौँ। प्रचण्डका विरुद्धमा कुनै पनि राजनीतिक, त्यहाँभित्रको कुनै पनि राजनीतिक कार्यकर्ताले असहमति राख्ने अथवा वैकल्पिक विचार दिने त्यो हैसियत राख्दैन। अहिले नयाँ आएका पार्टीहरू जो फिल्मी शैलीमा आएका छन्, ती पार्टीले पनि वैकल्पिक विचार दिने हैसियत राख्दैनन्। हामीले वैकल्पिक विचार दिने हैसियत राख्छौँ। त्यसैले यो पार्टी लोकतान्त्रिक पार्टी हो। यो पार्टीको लोकतान्त्रिक पार्टी भएको कारणले यसको भविष्य छ र लोकतान्त्रिक पार्टी भएकै कारणले नेपालको राजनीतिलाई ठिक दिशामा लिएर जाने नेपाली काङ्ग्रेससँग क्षमता पनि छ। अघि नै यहाँ प्रसङ्ग उठ्यो, मलाई लाग्छ केन्द्रीय सदस्य गङ्गा अवालले उठाउनु भयो। हामीलाई राजनीतिक सङ्कट आउँदा हामीले राजनीतिक परिवर्तनको कुरा गऱ्यौँ, राजनीतिक क्रान्तिको कुरा गऱ्यौँ। हामीले 46 सालमा राजनीतिक क्रान्तिको कुरा गऱ्यौँ, 7 सालमा जनक्रान्तिको कुरा गऱ्यौँ, 62-63 सालमा हामीले शान्ति प्रक्रियामा जाने र शान्ति स्थापना गर्ने कुरा गऱ्यौँ, संविधान जारी गर्ने र संविधान अनुसारका चुनावहरू गर्ने कुरा गऱ्यौँ। ती महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरू थिए, एक प्रकारले राजनीतिभित्रका क्रान्तिहरू थिए। अहिले राजनीतिक सङ्कट हाम्रो देशमा हामीले जुन किसिमले चाहिँ स्थानीय तहमा लिड गरिरहेका छौँ, सबभन्दा ठुलो दल भएका छौँ हामी। प्रदेश तहमा सबभन्दा ठुलो दल भएका छौँ, केन्द्रको सङ्घीय संसदमा ठुलो दल भएका छौँ। नेपाली काङ्ग्रेसले यो वर्चस्व स्थापना गरिसकेपछि अब नेपालमा कुनै राजनीतिक सङ्कट छैन। कुनै पनि खालको राजनीतिक सङ्कटलाई परास्त गर्न सक्ने तागत नेपाली काङ्ग्रेससँग र नेपाली काङ्ग्रेससँग जोडिएका राजनीतिक दलहरूसँग छ। तर देशमा आर्थिक सङ्कट सिर्जना भएको छ। त्यसैले हामीले राजनीतिक सङ्कट भएका बेला राजनीतिक क्रान्ति गर्ने जस्तै आर्थिक सङ्कट भएका बेला अब देशले आर्थिक क्रान्ति खोजिरहेको छ। नेपालमा आर्थिक क्रान्ति भनेको नेपालको अर्थतन्त्रलाई कसरी बलियो बनाउने, उद्योग धन्दा कल कारखाना र देशको आय आर्जनलाई, पुँजीलाई कसरी बढोत्तरी गर्ने। जुन युवाहरू लाखौँ-लाखको सङ्ख्यामा बेरोजगार छन्, अरूको देशमा काम गर्न बाध्य छन्, ती युवाहरूलाई देशभित्रै कसरी रोजगारी सिर्जना गर्ने, यो कुराको नेतृत्व हिजो राजनीतिक क्रान्तिको नेतृत्व काङ्ग्रेसले गर्यो। अब आर्थिक क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ, विकासको क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ, समृद्धि प्राप्त गर्ने क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यो दिशामा नेपाली काङ्ग्रेस अगाडि बढ्छ, बढाउँ र यसका लागि हामीले एकले अर्कालाई दोषारोपण गर्ने होइन। एउटा वडा अध्यक्षको ठाउँमा उभिएर नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षले मेरो वडामा मैले डेलिभरी दिने भनेको के हो,
मैले मेरा मतदाता मेरा नागरिकलाई सेवा सुविधा दिने भनेको के हो? त्यो निर्क्योल गरेर उनले मन वचन र कर्मले आफ्नो काम सम्पादन गर्नुपर्छ। नगरपालिकाको मेयरले सम्पादन गर्नुपर्छ, मुख्यमन्त्री मन्त्री अथवा केन्द्रको प्रधानमन्त्री र मन्त्रीले सम्पादन गर्नुपर्छ। हामीले प्राप्त गरेका शासकीय जति पनि भूमिका छन् त्यो भूमिकामा भएकाहरूले हामीले कार्य सम्पादन गर्नुपर्छ, डेलिभरी दिनुपर्छ, सुशासन दिनुपर्छ एकातिर। अर्कातिर हामीले प्राप्त गरेका राजनीतिक पदहरू जो महाधिवेशनका बेला हामी टोल सभापति भयौँ, वडा सभापति भयौँ, गाउँ नगर सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति हुँदै केन्द्रसम्म हामीले पार्टी निर्माण गर्यौँ। त्यो पार्टीको अथोरिटीमा भएका हामीहरूले जुन जुन ठाउँमा छौँ हामीहरूले डेलिभरी दिनुपर्छ पार्टीभित्र। हामीले पार्टीभित्र सही दिशाले सही किसिमले पार्टीभित्र जुन किसिमको विधानको व्यवस्था छ, विधिको व्यवस्था छ, त्यो अनुसारको काम गर्न सकियो भने नेपाली काङ्ग्रेसको पक्षमा फेरि पनि जनमत उर्लेर आउँछ। नेपाली काङ्ग्रेसको पक्षमा फेरि पनि युवाहरू उर्लेर आउँछन्। नेपाली काङ्ग्रेस नै यो पार्टीले विगतमा राजनीतिक क्रान्ति पनि सम्पन्न गर्यो, अब आगामी दिनमा आर्थिक क्रान्ति पनि सम्पन्न गर्छ, नेपाललाई सुखी र समृद्ध मुलुकका रूपमा स्थापित गर्छ भन्ने कुराको त्यो विश्वास पनि हामी प्राप्त गर्न सक्छौँ। र एउटै कुरा, राम्रो काम निश्चित रूपमा माथिबाट हुनुपर्छ, तर राम्रो काम गर्न माथि नै पर्खिनुपर्छ भन्ने छैन। माथिबाट गर्नुपर्छ त्यो ठिक हो, तर राम्रो काम जहाँबाट सुरु गरे पनि हुन्छ। एउटा वडाले म नमुना वडा मेरो सङ्गठन चलाउँछु, मेरो वडामा गुटबन्दी हुँदैन, मेरो वडामा केवल काङ्ग्रेस बलियो बनाउने अभियान हुन्छ, मेरो वडामा काङ्ग्रेस एउटा योग्य पार्टीको रूपमा सशक्त सुदृढ पार्टीको रूपमा स्थापित गर्छु भनेर वडाले सुरु गरे पनि हुन्छ। यो दिशामा पार्टीलाई दिएर जान सक्यौँ भने हामी आगामी दिनमा अहिले भनिरहनु पर्दैन अहिले एक्लै लड्ने कि मिलेर लड्ने, यो बेमौसमी कुरा अहिले गरिरहनु पर्दैन। हामीले हाम्रो पार्टीलाई एक्लै लड्ने बनाउने हो भने हामीले यो 1 वर्षभित्र अर्को सम्मेलन हुने बेलासम्म काङ्ग्रेस बलियो बनाऊ, नेपाली काङ्ग्रेसमा पार्टी प्रवेश गर्नेहरूको लहर बढोत्तरी गरौँ, काङ्ग्रेसभित्र भएका काङ्ग्रेसहरूलाई पनि सम्हालौँ र काङ्ग्रेसभन्दा बाहिर भएका गैर काङ्ग्रेसहरूलाई पनि जो डेमोक्रेसीमा विश्वास गर्छन् उनीहरूलाई हामीसँग लिउँ। जब हामी बलियो हुन्छौँ त्यो बेला भन्नै पर्दैन हामी कसैसँग मिलेर लड्ने, हामी एक्लै लड्ने हो। तर एक्लै लड्ने कुराको पूर्व शर्त भनेको एक्लै जित्ने तागत बनाउन पहिले जरुरी छ। यही आवश्यकता भएको कुरा र यही सन्देश, यही ऊर्जा, यही तागत यो जिल्ला सम्मेलनले दिन सकोस् र देशैभरि हुने जिल्ला सम्मेलन, प्रदेश सम्मेलन र केन्द्रमा हुने महासमितिबाट नेपाली काङ्ग्रेस पार्टीलाई आफूलाई बलियो गरी सुदृढ ढङ्गले नेपाली जनताको एउटा विश्वासको केन्द्रबिन्दु बनाउने गरी अगाडि बढ्ने कुराको विश्वास समेत व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।